या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। जो भगवती सरस्वती हुनुहुन्छ, कुन्द पुष्प, चन्द्रमा, पानी जमेको जुन बर्फ हुन्छ अथवा हिउँ र जो हार समान अत्यन्त सेतो वर्णले युक्त हुनुभएको छ, जो सेता वस्त्रहरू लगाएर अत्यन्त सुशोभित बन्नुभएको छ, जसका हातमा अत्यन्त उत्तम वीणा सुशोभित भइरहेका छन्, जो सेतो कमलको आसनमा विराजित हुनुभएको छ, जसलाई भगवान ब्रह्माजी हुनुभयो, भगवान विष्णु हुनुभयो, भगवान महेश हुनुभयो, उहाँहरूले पनि नित्य स्तुति गरिरहनुहुन्छ। जुन भगवती महासरस्वतीले सबै प्रकारका जडता, सबै प्रकारका अज्ञानलाई हरण गरिदिनुहुन्छ, त्यस्ती भगवती सरस्वतीले मेरो रक्षा गर्नुहोस्, मेरो पालन गर्नुहोस्। त्यस्ती भगवतीले मलाई सदा सद्बुद्धि प्रदान गर्नुहोस्, सदा ज्ञानी बनाइदिनुहोस्। भगवती महासरस्वतीका यी प्रार्थना वाणीद्वारा आज हामी भगवती सरस्वतीको उपासना गरिरहेका छौं। वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायी, अनुसरणकर्ता महानुभावहरू, सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरू सबैमा परम पावन सरस्वती पूजाको उपलक्ष्यमा, वसन्त पञ्चमीको उपलक्ष्यमा, श्री पञ्चमीको उपलक्ष्यमा म हार्दिक नमन गर्दछु। सबैलाई आज सरस्वती पूजाको यस महान अवसरमा हार्दिक स्वागत पनि गर्दछु। आज हामी भगवती सरस्वतीको उपासनामा संलग्न भइरहेका छौं। माघ शुक्ल पञ्चमीलाई सरस्वती पूजा भनेर भनिन्छ। यसै दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। वसन्त पञ्चमी भएको हुनाले वसन्त श्रवण गर्ने, त्यसैगरी भगवती सरस्वतीको पूजा गर्ने, आराधना गर्ने, वसन्त ऋतुको प्रारम्भ हुने दिन भएको हुनाले रति कामदेवको पूजा गर्ने, यस्तो प्रचलन हाम्रो वैदिक सनातन धर्ममा रहेको छ। भगवती सरस्वतीलाई हामी सबैले पूजा गर्नुपर्दछ, आराधना गर्नुपर्दछ, उहाँको सेवा गर्नुपर्दछ र भगवती सरस्वतीको कृपा भयो भने नै हामीले सम्पूर्ण संसारी जडताहरू, यो संसारका सारा अज्ञानहरू, संसारका प्रपञ्चहरू सबैलाई नष्ट गरेर महाज्ञानको सागरमा हामी प्रवेश गर्न सक्छौं, ज्ञानी बन्न सक्छौं, बुद्धिमान बन्न सक्छौं। भगवती सरस्वतीको कृपाले नै हामी सद्ज्ञान प्राप्त गरेर यो भवसागरलाई सजिलैसँग पार गर्न सक्छौं अनि दिव्य लोक, भगवत धाम, मोक्ष धामलाई हामीले सजिलैसँग प्राप्त गर्न सक्छौं। त्यसै हुनाले भगवती महासरस्वतीको हामीले सदा पूजा गर्नुपर्दछ, सदा आराधना गर्नुपर्दछ। त्यसमा पनि वसन्त पञ्चमी, जसलाई श्री पञ्चमी पनि भनिन्छ, यस परम पावन दिनमा
भगवती सरस्वतीको आराधना। हामी ज्ञान चाहने, विद्या चाहने, बुद्धि चाहने, कला कौशल चाहने सबैले गर्नै पर्दछ। सनातनीहरू सबै भगवती सरस्वतीका शरणमा आज जानुहुन्छ, भगवती सरस्वतीको पूजा गर्नुहुन्छ, उहाँको प्रार्थना गर्नुहुन्छ। त्यसैले हामीहरू पनि भगवती सरस्वतीको पूजामा, आराधनामा, प्रार्थनामा संलग्न बनौं भन्ने म यही सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा आग्रह गर्दछु। भगवती सरस्वती वेद वन्दिता हुनुहुन्छ। वेदले पनि भगवती सरस्वतीका दिव्य प्रार्थना गरेका छन्, उपासना गरेका छन्। त्यसैगरी भगवान ब्रह्माजी भगवती सरस्वतीको उपासना गर्नुहुन्छ, भगवान नारायण भगवती सरस्वतीको उपासना गर्नुहुन्छ, भगवान महादेव भगवती सरस्वतीको उपासना गर्नुहुन्छ। सारा देवताहरू, ऋषि महर्षिहरू, गन्धर्वहरू सबै नै भगवती महासरस्वतीको सदा उपासना गरिरहनुहुन्छ। भगवती सरस्वतीको आराधना उहाँहरू गरिरहनुहुन्छ। त्यसैले भगवती सरस्वती सबैकी वन्दनीया हुनुहुन्छ। वेदमा भगवती सरस्वतीलाई वन्दना गरिएको छ, भगवती सरस्वतीको प्रार्थना गरिएको छ। ओम पावकानः सरस्वती बाजेभिर्बाजिनी बति यज्ञं वस्तु धिया वसुः। यस्ता दिव्य मन्त्रहरूद्वारा भगवती सरस्वतीको उपासना वेदमा उल्लेख गरिएको छ। सारा उपनिषदहरूले भगवती सरस्वतीको उपासना गरेका छन्। त्यसैगरी ब्राह्मण ग्रन्थहरूमा पनि भगवती सरस्वतीको वन्दना गरिएको छ। स्मृति शास्त्रहरूमा भगवती सरस्वतीका वन्दनाहरू पाइन्छन्। सारा पुराणहरूले भगवती सरस्वतीको उपासना गरेका छन्। यसरी सबैले वन्दना गरिएकी भगवती सरस्वती सबैकी वन्दनीया हुनुहुन्छ, सबैकी आराध्या हुनुहुन्छ, सबैकी पूजनीया हुनुहुन्छ। सम्पूर्ण शास्त्रको ज्ञान चाहने, त्यसैगरी विज्ञानमा प्रगति चाहने, कवित्व लाभ चाहने, राजसभा प्रवेश इत्यादि कामना गर्ने जे जस्ता कार्यहरू छन्, जे जस्ता चाहनाहरू छन्, म सबैको वन्दनीय बन्न सकौं, सबैको पूजनीय बन्न सकौं, ममा दिव्य पाण्डित्य आओस्, ममा कवित्व शक्ति प्राप्त होस् भन्ने यस्तो किसिमको चाहना गर्ने साराले भगवती सरस्वतीको उपासना गर्नुहुन्छ। र त्यस्ता साधक, त्यस्ता तपस्वीहरूलाई, त्यस्ता भक्तहरूलाई सारा अभिलषित वरदान भगवती सरस्वतीले प्रदान गर्नुहुन्छ। त्यसैले भगवती सरस्वती सदा हाम्रा निमित्त वन्दनीया हुनुहुन्छ। वन्दनीया माताको रूपमा हामीले भगवती सरस्वतीको सदा उपासना गर्छौं। त्यसमा पनि श्री पञ्चमीका दिन भगवती सरस्वतीको उपासना नगर्ने कोही पनि हुँदैनन्। भगवती सरस्वतीलाई ध्यान, आवाहन, त्यसैगरी आसन, पाद्य, अर्घ्य, आचमनीय, मधुपर्क, पञ्चामृत इत्यादिको माध्यमद्वारा जुन बाह्य पूजा छ, ती बाह्य पूजाका क्रमद्वारा भगवतीको पूजा गरिन्छ। विशेष गरी भगवतीलाई हरिद्रा चूर्ण अत्यन्त मन पर्छ भनेर बताइएको छ शास्त्रहरूमा। हरिद्रा चूर्ण बेसार भगवती सरस्वतीलाई समर्पण गर्न सकिन्छ। फूलहरू, मालाहरू, सकेसम्म सेता फूलहरू भगवतीलाई अत्यन्त मन पर्दछन् भनेर बताइएको छ। सौभाग्य द्रव्यहरू भगवतीलाई मन पर्दछन्। धूप दीप नैवेद्यद्वारा भगवतीलाई हामी आराधना गर्दछौं, ताम्बूल चढाउँछौं, निराजन गर्छौं, भगवतीको आरती गरेर पुष्पाञ्जली गर्छौं, भगवतीको प्रदक्षिणा गर्छौं, नमस्कार गर्छौं, प्रार्थना गर्छौं र यसरी बाह्य पूजाद्वारा भगवती सरस्वतीको पूजन गरेर हामी विसर्जन गर्छौं। तर आन्तरिक रूपमा नित्य हामीले भगवती सरस्वतीको उपासना गरिरहेका छौं र गरिरहनु पनि पर्छ। किनभने अज्ञानबाट ज्ञानतिर जाने हाम्रो सनातन वेदको परम्परा हो। सनातन वेदको
मर्म हो। त्यसै हुनाले हामी सदा अज्ञानबाट ज्ञानतिर जाने, अँध्यारोबाट उज्यालोतिर अगाडि बढ्ने हाम्रो वैदिक परम्परा भएको हुनाले हामी सदा उज्यालोका उपासक बन्न चाहिरहन्छौं। त्यस्तै उज्यालो प्रकाश स्वरूप भगवती सरस्वती हुनुहुन्छ। त्यसैले सरस्वतीको उपासना हामी प्रत्येक क्षण गरिरहेका छौं, प्रत्येक क्षण गरिरहनु पनि पर्छ। र आजको दिन त झन् विशेष दिन हो, श्री पञ्चमीको दिन। श्री पञ्चमीमा भगवती सरस्वतीको हामी अन्तर मनले पनि पूजा गरौं, अन्तर हृदयले पनि पूजा गरौं र बाह्य रूपमा पनि भगवती सरस्वतीको पूजा गरौं। यसैबाट हामीले सद्ज्ञान, सद्भक्ति, सद्प्रेम सारा प्राप्त गर्न सक्नेछौं। सबैमाथि प्रेमको वर्षा गर्न सक्नेछौं। भगवती सरस्वतीको पूजा गरेर जुन वेदमा, ऋग्वेदमा श्री सूक्त आएका छन्, ती श्री सूक्तद्वारा भगवतीको हामीले प्रार्थना गर्यौं। श्री सूक्तका मन्त्रहरूद्वारा भगवती सरस्वतीको 1650 पूजा गर्यौं भने भगवती सरस्वती हामीसँग अत्यन्त प्रसन्न बन्न सक्नुहुन्छ। त्यसैले सरस्वती पूजा विशेष महत्वका दिन भएका छन्, विशेष पावन दिन भएका छन् वैदिक सनातनीहरूका लागि। आज श्री पञ्चमीकै दिन हामी भगवती सरस्वतीको पूजा गर्छौं। कसैले मन्दिरमा गएर पूजा गर्छौं, मूर्तिमा पूजा गर्छौं, कसैले घरमा फोटोहरू राखेर पूजा गर्छौं। विद्यार्थी वर्ग जो ज्ञान आर्जन गरिरहने यस्ता किसिमका साधकहरू हुनुहुन्छ, उहाँहरूले मूर्ति पनि प्राप्त गर्न सक्नु भएन, फोटो पनि प्राप्त गर्न सक्नु भएन भने आफ्नै घरमा भएका पुस्तकहरूमा पनि भगवती सरस्वती सम्झेर पूजा गर्न सकिन्छ। पुस्तक पनि भगवती सरस्वतीकै स्वरूप हुनुहुन्छ। त्यसैगरी कलम पनि भगवती सरस्वतीकै स्वरूप हुनुहुन्छ। मसिदानी पनि भगवती सरस्वतीकै स्वरूप हुन् भनेर बताइएको छ। जे जस्ता अरू कला कौशलका वस्तुहरू हुन्छन्, ती कला कौशलका वस्तुहरूमा पनि भगवती सरस्वतीको भावना गरेर पूजा गर्न सकिन्छ भनेर शास्त्रमा संकेत गरिएको पाइन्छ। र जो साना बच्चाहरू हुन्छन्, त्यस्ता बच्चाहरूलाई आजकै दिनबाट अक्षरारम्भ गर्ने यस्तो किसिमको वैदिक सनातन धर्मको प्रचलन रहेको छ। सरस्वतीको पूजा गरेर, भगवती सरस्वतीको आराधना गरेर, उहाँको प्रार्थना गरेर साना बच्चाहरूलाई अक्षर बोल्न सिकाउने, लेख्न सिकाउने यस्तो किसिमको अक्षरारम्भ गरियो भने अवश्य पनि त्यस्ता बच्चाहरू पछि गएर ज्ञानी हुन्छन्, बुद्धिमान बन्दछन् र उनीहरूले ज्ञानको ज्योति संसारमा फैलाउन सक्दछन् भन्ने यस्तो किसिमको संकेत शास्त्रहरूमा गरिएको छ। त्यसैले आजकै दिन, सरस्वती पूजाकै दिन अक्षरारम्भ गर्ने यस्तो प्रचलन वैदिक सनातन धर्ममा रहेको छ। भगवती सरस्वतीको यसरी बाह्य पूजा, त्यसैगरी अन्तर पूजा गरेर भगवती सरस्वतीको उपासना गरेर भगवती सरस्वतीलाई प्रसन्न गराउनका निमित्त विभिन्न किसिमका स्तोत्रहरू पाठ गर्न सकिन्छ। सिद्ध सरस्वती स्तोत्र ज्यादै परम पावन भनेर मानिन्छन्। यस दिन सनत कुमार संहितामा सिद्ध सरस्वती स्तोत्रको संकेत गरिएको छ। अन्य पुराणहरूमा पनि विभिन्न सरस्वती स्तोत्रहरू छन्। ती सरस्वती स्तोत्रहरूको पाठद्वारा पनि भगवती महासरस्वतीलाई प्रसन्न गराउन सकिन्छ। ब्रह्म वैवर्त पुराणमा सरस्वती कवचको उल्लेख गरिएको छ। ती सरस्वती कवचको पाठद्वारा पनि भगवती सरस्वतीलाई प्रसन्न गराउन सकिन्छ। यस्ता अनेकानेक सरस्वती स्तोत्रहरू हाम्रा स्मृतिहरूमा, पुराणहरूमा यत्र तत्र छरिएका छन्। तिनै भगवती सरस्वतीका दिव्य स्तोत्रहरू पाठ गरेर 12 नामले युक्त भएका सरस्वती स्तोत्रको पाठ गरेर भगवती सरस्वतीलाई प्रसन्न गराउन सकिन्छ। भगवती सरस्वती सबैकी वन्दनीय हुनुहुन्छ। त्यसैले हामी सबैले भगवती सरस्वतीको उपासना गरौं भन्ने म यही आग्रह सम्पूर्ण दर्शक श्रोताहरू समक्ष गर्दछु।
वीणा धरे विपुल मंगल दानशीले भक्तार्ति नाशिनी विरिंचि हरि सबंदे कीर्ति प्रदेखिल मनोरथ दे महर्हे विद्या प्रदायिनी सरस्वती नौमि नित्यम। भगवती सरस्वतीलाई प्रार्थना गर्दै भनिएको छ, हे भगवती, हे सरस्वती, हजुर वीणा धारण गरेर अत्यन्त सुशोभित बन्नु भएको छ। सारा संसारमा मंगल प्रदान गर्नु भएको छ हजुरले नै। भक्तहरूका सम्पूर्ण दुःखलाई हजुरले समाप्त गरिदिनु भएको छ। ब्रह्मा, विष्णु, महेश्वर जो भगवान पशुपतिनाथ हुनुहुन्छ, उहाँहरूले पनि सदा हजुरको वन्दना गरिरहनु भएको छ। संसारमा आफ्ना उपासकहरू, आफ्ना भक्तहरूलाई, आफ्ना सेवकहरूलाई सारा कीर्ति पनि प्रदान गर्ने, सम्पूर्ण मनोरथहरू पनि प्रदान गर्ने भएकी हे पूज्यवरा, हे भगवती महासरस्वती, हे विद्याकी अधिष्ठात्री देवी, हजुरलाई म नित्य प्रणाम गर्दछु। यसरी भगवती सरस्वतीको प्रार्थना गरिएको छ विभिन्न शास्त्रहरूमा। भगवतीका प्रार्थना नगरिएका, भगवतीका चिन्तन नगरिएका सायद सनातन धर्मका कुनै पनि शास्त्र नै छैनन्। भगवती सरस्वतीलाई जहाँ सुकै उपासना गरिएका दिव्य श्लोकहरू हामी प्रत्येक स्मृतिमा, वेदमा, पुराणमा प्राप्त गर्न सक्दछौं। मातस्तोदीय पद पंकज भक्ति युक्ता ये त्वां भजन्ति निखिला न परान् विहाय ते निर्जरत्वमिह यान्ति कलेबरेण भुवन हि वायु गगनाम्बु विनिर्मितेन। हे भगवती, हे माता, जुन मनुष्यहरूले हजुरका चरण कमलमा भक्ति पूर्वक, प्रेम पूर्वक आफूलाई समर्पित गरेका छन्, सम्पूर्ण अन्य देवी देवताहरूको भजन कीर्तनलाई छोडेर जो हजुरका चरणमा आएका छन्, हजुरका शरणमा आएका छन्, हजुरको वन्दनामा संलग्न भएका छन् भने उनीहरू धन्य धन्य छन्। उहाँहरूले पृथ्वीको, त्यसैगरी अग्निको, वायुको, आकाशको, जल, यी पाँचै तत्त्वहरूका उपासना पनि गर्नुभयो र पाँचै तत्त्वबाट बनेका शरीर लिएर पनि त्यस्ता हजुरका अनुयायी, हजुरका दासहरू, हजुरका भक्तहरू, हजुरका उपासकहरू देवता समान बन्नु भएको छ। जसले हजुरको उपासना गर्दछन् भने उनीहरूको पाञ्चभौतिक शरीर हुँदा हुँदै पनि देव स्वरूपमा त्यस्ता मनुष्यहरू परिणत हुन सक्नुहुन्छ, त्यस्ता भक्तहरू परिणत हुन सक्नुहुन्छ। त्यसो भएको हुनाले हे भगवती, हे सरस्वती, हजुर म माथि दिव्य कृपा गर्न सदा तत्पर रहिरहनुहोस्। यसरी भगवती सरस्वतीको दिव्य उपासना, दिव्य प्रार्थना, दिव्य वन्दना गर्नु पर्दछ। लक्ष्मीर मेधा धरा पुष्टिर गौरी तुष्टि प्रभा धृतेहि एताभि पाहि तनुभि रष्टाभिर्माम सरस्वती। भगवती सरस्वतीलाई संकेत गर्दै भनिएको छ, हे भगवती, हे महासरस्वती, हजुर लक्ष्मी स्वरूप हुनुहुन्छ, लक्ष्मी स्वरूपा हुनुहुन्छ। हजुर महालक्ष्मीको रूपमा पनि हजुर नै रहनु भएको छ, मेधाका रूपमा पनि हजुर नै रहनु भएको छ, धराका रूपमा पनि हजुर नै रहनु भएको छ, पुष्टिका रूपमा पनि हजुर नै रहनु भएको छ, गौरीका रूपमा पनि हजुर नै रहनु भएको छ, तुष्टिका रूपमा पनि हजुर रहनु भएको छ, त्यसैगरी प्रभाका रूपमा, धृतिका रूपमा पनि हजुर नै रहनु भएको छ। यस्ता अष्टमूर्तिले युक्त हुनुभएकी हे भगवती, हे सरस्वती, हजुरले सदा सदा मेरो रक्षा गर्नुहोस्। सरस्वत्यै नमो नित्यम भद्रकाल्यै नमो नमः वेद वेदान्त वेदांग विद्यास्थानेभ्य एव च। भगवती सरस्वतीलाई नित्य नमस्कार गर्दै प्रार्थना गरिएको छ, हे सरस्वती, हजुर नै भद्रकाली हुनुहुन्छ। सारा वेद, वेदान्त, वेदांग र विद्याका जति पनि स्थानहरू छन् ती सारा स्थानहरूमा हजुरकै वास रहेको छ। हजुर नै त्यो विभिन्न स्थानमा रहनु भएको छ। हजुरकै स्वरूपमा
सारा वेद वेदांग वेदान्तहरू रहेका छन्। त्यसैले हे भगवती ममाथि हजुरको सधैँ कृपा वर्षा भइरहोस्, यही प्रार्थना म हजुरको गर्दछु। यसरी भगवती सरस्वतीको दिव्य प्रार्थना गरिएको छ। त्यसैले विद्या चाहने, ज्ञान चाहने, कला कौशल चाहने, सारा संसारका प्रपञ्चका चीज जस्ता ज्ञान शिल्पहरू छन्, ती सारा शिल्पहरू आर्जन गर्न चाहने प्रत्येक सनातनीहरूले भगवती सरस्वतीको उपासना गर्नै पर्दछ। आज सरस्वती पूजाका दिन हामी सबैले भगवती सरस्वतीको वन्दना गर्दै, प्रार्थना गर्दै, उहाँको पूजा गर्दै, उहाँको आराधना गर्दै आजका दिनलाई परम पावन बनाऊ भन्ने यही कामना म सम्पूर्ण दर्शक श्रोताहरू समक्ष गर्दछु। र भगवती सरस्वतीले यस्तो सद्ज्ञान सद्बुद्धि हामीलाई प्रदान गर्नुहोस्, जुन ज्ञानले, जुन बुद्धिले हामी यो चराचर प्रपञ्चमा ज्ञानको प्रकाश फैलाउन सकौं र अन्तमा भगवती सरस्वतीको दिव्य कृपाले हामीले मोक्ष धाम प्राप्त गर्न सकौं, यही म विशेष कामना व्यक्त गर्दछु। र आज भगवती सरस्वतीका यी चिन्तन सम्बन्धीका वाणीहरूलाई भगवती सरस्वतीकै चरणारविन्दमा समर्पित गर्दै यहाँहरूबाट बिदा हुन्छु। ओम महासरस्वत्यै नमः। ओम सिद्ध सरस्वत्यै नमः।